हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले होम अरिथमेटिक पढिरहेको छौँ र होम अरिथमेटिकमा चाहिँ मैले तपाईँहरूलाई अहिले टेलिफोनको बिलिङ सम्बन्धी एक्सर्साइज गराउँदैछु हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यसको क्वेसन नम्बर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ र थर्टिनको एसम्म सल्भ गऱ्यौँ है थर्टिनको ए यो प्रब्लम सल्भ गरेको थियौँ र थर्टिनको बीदेखि आज हामी कन्टिन्यू गर्छौँ थर्टिनको बीमा पनि क्वेसन ठ्याक्कै ए नै छ मैले तपाईँहरूलाई थर्टिनको ए गराउने बेलामा चाहिँ अलिकति लेन्दी मेथडबाट गराएको थिएँ अब हामी अलिकति छोटो मेथडबाट सल्भ गर्छौँ है हामीले त्यतिखेर नै छोटो मेथडबाट सल्भ गर्छौँ भनेको थियौँ केही टेक्निकल प्रब्लम भएकोले हामीले त्यो भिडियोलाई चाहिँ त्यहाँनिर रोक्नुपर्ने भयो अब हामी बीदेखि फेरि कन्टिन्यू गर्छौँ है ल बी नम्बर हेरौँ त द मिनिमम चार्ज For the first one hundred and seventy five telephone calls is rupees two hundred Banigosa and the charge for each additional. Calls is re one if the grand total charge of the telephone bill in a month is rupees 80. Grand total charge of a telephone <coughs> bill in a month. is rupees 3795 how many calls in that month इन द्याट मन्थ वे मेड यो क्वेसन माथिकोसँग अलिकति सिमिलर भएन माथिको क्वेसनमा चाहिँ हामीलाई टोटल सर्भिस चार्ज र भ्याटको पनि पर्सेन्टेजहरू दिएको थियो होइन यहाँनिर चाहिँ त्यो कुरा मेन्सन गरेको छैन भने पछाडि हामीले मेन्सन नगरेको हुनाले त्यसलाई छोडिदिउने है यहाँनिर मेन्सन गरेको छैन तर ग्रान्ड टोटल भनिरहेको छ यो कोइसन अलिकति अनक्लियर नै छ ग्रान्ड टोटल भनिसके पछाडि हामीलाई टोटल सर्भिस चार्ज र भ्याट चाहिँ दिनुपर्ने हो खासमा अनि यहाँनिर दिएको छैन भने पछाडि त त्यो दुइटै नदिइसके पछाडि त्यो त सब टोटल मात्रै सोधेको सब टोटलबाट सल्भ गर्ने भयो यो दिएको चार्ज भनेको त सब टोटल जस्तो भयो ठिक छ एकचोटि हामीले यसलाई क्वेसनले भनेकै तरिकाले कोइसनकै एन्सर सल्भ गरौँ योभन्दा नेक्स्ट अर्को अर्को क्वेसन चाहिँ म तपाईँहरूले आफैले बनाएर दिन्छु त्यसमा चाहिँ अनि यो माथिको क्वेसनलाई छोटोमा कसरी गर्ने हेर्छौँ है त ल अहिलेको लागि ठिकै छ कोइसनले भनेको कुरा दिउँ ग्रान्ड टोटल भनेको छ अलिकति अनक्लियर चाहिँ छ है कोइसन किन भन्दाखेरि हामीलाई ग्रान्ड टोटल भनिसके पछाडि सर्भिसको टेन पर्सेन्ट र अर्को भ्याट पनि तेह्र पर्सेन्ट दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ ल यसलाई सल्भ गरौँ है सोलुसन सोलुसनमा चाहिँ हामीले के गर्नु पर्यो त सुरुमा यो भनेको सब टोटल दिएको है सब टोटल हुन त हामीले ग्रान्ड टोटल नै भन्छौँ यहाँनिर नाम त ग्रान्ड टोटलकै दिन्छौँ क्वेसनले जे भनेको छ त्यही नै भन्नु पर्यो र अब क्वेसनले भनेको अनुसार चाहिँ हाम्रो टोटल चार्ज चाहिँ कसरी आउने हो त टोटल चार्ज भनेको एउटा चाहिँ मिनिमम चार्जबाट आउने हो अनि अर्को चाहिँ एडिसनल चार्जबाट आउने हो हामीलाई चाहिएको के हामीलाई चाहिएको के हो कलहरू हो है कति कल भयो भन्ने कुरा हो अब ग्रान्ड टोटल भनेको चाहिँ मिनिमम चार्ज प्लस एडिसनल चार्ज यसमा हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ अब मिनिमम को पार्ट त थाहा भइहाल्यो मिनिमम भनेको हामीले दुई सय राखी सके पछाडि एक से वान हन्ड्रेड टेलिफोन कल्स त योबाट बनाएको भइ नै हाल्यो अब हामीलाई नेक्स्ट चाहिएको भनेको यहाँनिर मैले फ्लो बनाएको थिएँ होला यो भयो है हामीले अहिले चाहिँ हेर्ने भनेको यतिलाई हो यो मिनिमम चार्ज एडिसनल चार्ज यो जोड्दाखेरि आउने सब टोटल यतिसम्मको मात्र कुरा छ तलको कुरा छैन है अब यसमा सब टोटल हुन्छ सब टोटल यो आउने हो होइन अब यसमा चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने मिनिमम चार्जको यसको चाहिँ हामीलाई थाहा चा। छँदैछ अब चाहियो एक्स्ट्रा कल कति भयो भन्ने कुरा त्यो एक्स्ट्रा कल थाहा हुने बित्तिकै दुइटालाई जोड्यो भने हाम्रो टोटल कल आउँछ हामीले यहाँनिर योबाट एक्स्ट्रा कलको चाहिँ निकाल्छौँ है र मिनिमम चार्ज भनेको चाहिँ के भयो त टु हन्ड्रेड रुपिज भयो प्लस एडिसनल चार्ज हामीले कसरी निकाल्न सक्छौँ यो फर्मुलाबाट निकाल्न सकिन्छ टु हन्ड्रेडलाई यता लगियो भने के हुन्छ त एडिसनल कल्सको चाहिँ हामीले भ्यालु निकाल्न सकिन्छ रेट भनेको कति भनेको छ कोइसनले रि वान भनेको होला यहाँनिर भने पछाडि हामीले यहाँनिर एक रुपैयाँ नै राख्ने भयौँ वान इक्वल्स टु रुपिज थ्री सेभेन नाइन फाइभ माइनस रुपिज टु जिरो जिरो इक्वल्स टु रुपिज थ्री फाइभ नाइन फाइभ अब मैले यहाँनिर सबै युनिट्स लेखिरहेको छु यहाँनिर रिवान युनिट्सले अलिकति ल्याङल्याङ गर्न सक्छ यसलाई हामीले तल डिभाइड गर्न पठाइदिनै हालौँ यो भनेको के भयो थ्री फाइभ नाइन फाइभ अब बल्ल कल्स त युनिट बिनाको हुन्छ नम्बर त युनिट बिनाको नै हुन्छ हो त्यही भएर हामीले यहाँनिर युनिटलेस बनायो यसलाई यस पछाडि अब हामीले चाहिएको टोटल कल्स हो टोटल कल्स भनेको के हुन्छ त एडिसनल कल्स टाइम्स सरी प्लस प्लस मिनिमम कल्स एडिसनल भनेको हाम्रो थ्री फाइभ नाइन सरी थ्री फाइभ नाइन फाइभ थ्री फाइभ नाइन फाइभ नै भइहाल्यो यसमा हामीले के जोड्नुपर्ने छ त अब हाम्रो मिनिमम भनेको वान हन्ड्रेड दुई सय रुपियाँ राखेको थियौँ जसको चाहिँ हामीले वान हन्ड्रेड सेभेन्टी फाइभ कल्सहरू गर्न पाउने थियौँ भने पछाडि यो जोड्नु पऱ्यो है वान सेभेन्टी फाइभ राख्छौँ यसको टोटल भेल्यु भनेको थ्री सेभेन सेभेन जिरो कल्स चाहिँ हाम्रो एन्सर आयो यसरी सल्भ गर्छौँ अब यही क्वेसनलाई म चाहिँ तपाईँहरूलाई त्यो माथिको क्वेसनलाई सर्टकटमा देखाउँछु भनेको थिएँ त्यो भनेको कुरा पुरा गर्नको लागि मैले एउटा नयाँ क्वेसन चाहिँ तपाईँहरूलाई दिन्छु है आफैले बनाएर दिन्छु यो चाहिँ यही क्वेसनमा केही कुराहरू थप्छु है म यो हटाउँ यो हटाउँ यो हटाउँ यो हटाउँ यसलाई पनि हटाउँ यसलाई पनि हटाउँ इन अ बिल एन्ड यो यो हाउ मेनी कल्स कहाँदेखि मिलाऊँ भन्दा द ब्यान्ड टोटल चार्ज टेलिफोन चार्ज यसलाई यता ल्याएँ मैले इन्क्लुडिङ यहाँनिर मैले थपेको पोइन्ट हेर्नु है इन्क्लुडिङ Ten percent total service charge and thirteen percent bat of our telephone bill in a month is rupees three seven nine five were made. र यो हाम्रो क्वेसन भयो अब चाहिँ हामीले त्यो माथिको क्वेसनलाई गर्न सकिन्छ एकदम सर्टकटमा हेर्नुहोस् है हामीलाई यहाँनिर यही वर्क फ्लोले काम गर्छ यही वर्क फ्लो चाहिँ म तपाईँहरूलाई देखाउँछु हामीले यहाँनिर केही होइन अहिलेको यहाँनिर मैले तपाईँहरूलाई अगाडिपट्टि गराउने बेलामा चाहिँ के गराएको थिएँ त यही क्वेसनलाई पहिला सुरुमा यसलाई चाहिँ म माथि लग्छु <make of> <sae> यो आयो है अघि मैले तपाईँहरूलाई यहाँनिर चाहिँ एक्स्ट्रा कल एउटा केही एक्स सपोज गराएर के गरेको थिएँ त माथिबाट इक्वेसन क्रिएट गर्दै गर्दै तल ल्याएर तल तल ल्याउँदै ल्याउँदै तपाईँहरूको ग्रान्ड टोटलको भ्यालु निकालेको थिएँ अब चाहिँ मैले गर के गर्छु भन्दा डाइरेक्ट ग्रान्ड टोटलबाट हानेर डाइरेक्ट ग्रान्ड टोटलबाट हामीले माथिको इक्वेसन क्रिएट भएको जुन हुन्छ त्यो फ्लोलाई निकाल्दै निकाल्दै ठ्याक्क एडिसनल कल निकाल्छौँ एडिसनल कल आइसके पछाडि त्यसलाई हामीले मिनिमम कलसँग जोड्यौँ भने चाहिँ टोटल कल आउँछ ल हेर्नुहोस् है ग्रान्ड टोटल हामीले डाइरेक्ट ग्रान्ड टोटलको कुरा गर्छौँ एडिङ टु कोइसन क्वेसन क्वेसनले भनेअनुसार ग्रान्ड ग्रान्ड कल भनेको ग्रान्ड टोटल ग्रान्ड टोटल है ग्रान्ड टोटल भनेको यो छ थ्री सेभेन नाइन फाइभ ग्रान्ड टोटल इक्वल्स टु थ्री सेभेन नाइन फाइभ हुन्छ अब हामीले के भन्छौँ ग्रान्ड टोटल कसरी आएको हुन्छ ग्रान्ड टोटल भनेको तेह्र प्रतिशत अफ तेह्र प्रतिशत अफ टोटलमा हामीले टोटललाई जोड्यौँ भने तेह्र प्रतिशत जुन भ्याट लाग्ने हो भ्याट चाहिँ हामीले टोटलमा जोड्छौँ टोटलकै तेह्र प्रतिशत भन्छ यो भनेको वान हन्ड्रेड थर्टिन पर्सेन्ट अफ टोटल होला यो टोटललाई मैले टोटल, टोटल नलेखेर अफ पनि नलेखेर टाइम्स लेख्छु अब टोटल भनेको फेरि के हो टोटल भनेको फेरि सब टोटलमा दस प्रतिशत हामीले सर्भिस चार्ज जोडेको हो भनेपछि दस प्रतिशत जोड्नु भन्ने बित्तिकै वान हन्ड्रेड टेन पर्सेन्ट अफ सब टोटल होला सब टोटल सब टोटललाई पनि मैले सब टोटल नलेखिकन सब टोटल भनेको के हो त्यही कुरा लेख्छु सब टोटल भनेको चाहिँ के हो त खासमा मिनिमम चार्ज प्लस एडिसनल चार्ज हो अब एडिसनल चार्जलाई पनि मैले एडिसनल चार्ज लेख्दिनँ यसलाई एडिसनल चार्ज भनेको जे हो त्यही डाइरेक्ट लेखिदिन्छु एडिसनल चार्ज भनेको चाहिँ खासमा के हो त एडिसनल कल्स टाइम्स रेट हो यो एडिसनल कल भन्ने बुझ्नु होला है एडिसनल है एडिसनल कल्स टाइम्स रेट हो अब इजिकल्स टु थ्री सेभेन नाइन फाइभ हुन्छ यो भनेको के हो त वान पोइन्ट वान थ्री टाइम्स वान पोइन्ट वान पोइन्ट वान जेरो टाइम्स मिनिमम चार्ज दुई सय रुपैयाँ क्वेसनले दिएको छ प्लस एडिसनल कल टाइम्स रेट भनेको एक रुपैयाँ हो इक्वल्स टु थ्री सेभेन नाइन फाइभ आयो अब यो दुइटालाई मैले मल्टिप्लाई गरेर के गर्छु त यहाँनिर तल डिभाइड गर्न लग्छु टु हन्ड्रेड प्लस एडिसनल कल टाइम्स एक रुपैयाँ इक्वल्स टु के भयो त थ्री सेभेन नाइन फाइभ डिभाइडेड बाई थ्री सेभेन नाइन फाइभ सरी सरी जिरो पोइन्ट सरी वान पोइन्ट वान थ्री टाइम्स वान पोइन्ट वान जिरो इक्वल्स टु वान पोइन्ट टू फोर थ्री थ्री हुने भयो यहाँबाट आएको भ्याल्युमा मैले यो टु हन्ड्रेडलाई अर्को साइडमा लग्दाखेरि के हुन्छ त एडिसनल कल प्लस एक रुपैयाँ सरी टाइम्स एक रुपैयाँ टाइम्स एक रुपैयाँ इक्वल्स टु यो मैले डिभाइड गरिहालेँ है थ्री सेभेन नाइन फाइभ थ्री सेभेन नाइन फाइभ बाई एन्सर भनेको हुने रहेछ थ्री जिरो फाइभ थ्री पोइन्ट जेरो नाइन यो हुने भयो माइनस टु हन्ड्रेड गर्छौँ टु हन्ड्रेड अर यो भनेको के भयो त एडिसनल कल यो चिज रुपिजमा छ है अहिलेसम्म कल इक्वल्स टु माइनस गर्नुपऱ्यो घटाउँदाखेरि टु हन्ड्रेड घटाउँदा आयो टु एट फाइभ थ्री चाहिँ हामीले अब के गर्नु पर्यो त यो यो लाई मैले तल ल्याए यो युनिट मिलाउनको लागि हो यो र यो क्यान्सल भएपछि कति आयो त 2853.09 चाहिँ हाम्रो एडिसनल कल भयो अब हामीले टोटल कल निकाल्न के कल कौल कलिकल्स टु एडिसनल कल प्लस मिनिमम कल इक्वल्स टू टु एट फाइभ थ्री पोइन्ट नाइन प्लस कति भयो प्लस वान हन्ड्रेड एन्ड सेभेन्टी फाइभ इक्वल्स कति भयो त प्लस वान सेभेन्टी फाइभ इक्वल्स टु थ्री जिरो एट पोइन्ट जेरो नाइन इज इको ब्यालेन्स टु थ्री जिरो थ्री जिरो नाइन यो गर्छौँ है हामीले यो डेसिमलको पोइन्ट चाहिँ अब किनकि नम्बरमा हुन्छ नि त हाम्रो फोन कलहरू त नम्बरलाई हामीले होल नम्बरमा डिफाइन लेख्नुपर्ने हुन्छ होल नम्बर भन्दा नि अझ नेचुरल नम्बर चाहिँ हुन्छ त्यसको लागि चाहिँ हामीले थ्री जिरो टू नाइन चाहिँ हामीले बनाएको है ल यो प्रब्लम सल्भ भयो यसरी हामीले यति छोटोमा पनि गर्न सक्छौँ र यसलाई मजाले बुझेर गर्दाखेरि चाहिँ यति लामो हुन्छ यही कुरालाई तपाईँहरूले पर्सेन्टसँग मजाले खेल्न सक्नुहुन्छ भने यसरी पनि गर्न सक्नुहुन्छ दुइटा तरिकाहरू भयो यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसन छ कोइसन नम्बर फोर्टिन uh, ल 14. फोर्टिनको 14 क्वेसन चाहिँ म कपी गर्छु पहिला सुरुमा फोर्टिन नम्बरमा के भनेको छ भन्दाखेरि फोर्टिनको एमआई द प्रिपेड यहाँनिर यो टाइमको कुराहरू छ कस्तो टाइममा कुरा गर्ने भन्ने नमस्ते मोबाइल चार्जेस आरएज फलोज रेट अन पिक आवर मैले यो पिक आवरहरू इनर इनर भनेको के हो भनेर चाहिँ तपाईँहरूलाई डिस्क्रिप्सनको त्यो फर्स्ट इन्ट्रोडक्सनको भिडियोमा नै भनेको छु त्यो भिडियो चेक गर्नु होला त्यो चाहिँ हाम्रो प्लेलिस्टमा छ है इज रुपिज वान पोइन्ट फाइभ जिरो पर मिनेट यो चाहिँ मोबाइल सर्भिसको लागि चाहिँ यो हुन्छ रेट अन अफ आवर 22 de to 6:06 6, 06 AM Rs. 0 6 is rupees 0.55 per minute money if siva made call to krishna from snow patas to Thus How much How much does he have to pay with ten percent telecom service charge T S C and thirteen percent is भ्याट भनेर भनेको छ केही पनि गाह्रो कुरा छैन यसमा अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा त हामीले टाइमहरूलाई डिफाइन गर्नुपर्ने हुन्छ यहाँनिर के भनेको छ यो ट्वेन्टी टु ट्वेन्टी टू भनेको चाहिँ एउटा ठ्याक्क एउटा बिचको टाइम रहेछ हेर्नुहोस् है 22, 00, यो ट्वेन्टी टु ट्वेन्टी टू भनेको चाहिँ ठ्याक्क दस रातिको दस बजे हो है खासमा ट्वेन्टी टु जेरो जेरो योभन्दा अगाडि कति छ बजीसम्म यो छ बजीसम्म र यहाँनिर कोइसनले भनेअनुसार चाहिँ यो रेटको कुरा छोडौँ पहिला सुरुमा टाइम कति युज गर्यो भन्ने हेरौँ त्यस पछाडि रेटतिर आउँला ट्वेन्टी वान फिफ्टीदेखि ट्वेन्टी वान फिफ्टीदेखि है यो ट्वेन्टी वानको है ट्वेन्टी वान फिफ्टी फिफ्टी वान फिफ्टी टू फिफ्टी थ्री फिफ्टी फोर फिफ्टी फाइभ फिफ्टी सिक्स ल मिलेन अब यसलाई गोलो नै लगाइदिउँ ल हेर्नुहोस् है पहिला सुरुमा ट्वेन्टी वान फिफ्टीदेखि ट्वेन्टी वान फिफ्टी जेरो देखि, फिफ्टी वान एक मिनट फिफ्टी टू फिफ्टी थ्री फिफ्टी फोर फिफ्टी फाइभ फिफ्टी सिक्स फिफ्टी सेभेन फिफ्टी एट फिफ्टी नाइन अनि त्यस पछाडि जेरो जेरो ठ्याक्कै दस बज्यो दस बजेदेखि दस बजेर एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस अब यहाँ हामी टाइम हेर्छौँ पहिलाको इन्टरभल भनेको के छ योवाला इन्टरबलको लागि के हुने रहेछ त यहाँनिर एक मिनट यो भनेको बिचमा पचासदेखि एकाउन्नसम्म एक मिनट दुई मिनट तिन मिनट चार मिनट पाँच मिनट छ मिनट सात मिनट आठ मिनट नौ मिनट यतिसम्म नौ मिनट दस मिनट ठ्याक्कै यहाँनिर दस मिनट चाहिँ युज भएको रहेछ फर सिक्स जिरो जिरो टु ट्वेन्टी टु जिरो जिरो टक टाइम भनेको कति भयो टक टाइम भनेको टेन मिनट्स भयो त्यसो भए यसको लागि चार्ज कति लाग्यो त चार्ज चार्जिकल्स टु प्रति मिनट कति भनेको छ प्रति मिनट वान पोइन्ट फाइभ जेरो रुपिज वान पोइन्ट फाइभ जेरो टाइम्स टेन नै लाग्ने भयो यो भनेको कति आयो रुपिज पन्ध्र रुपैयाँ रुपिज फिफ्टिन दस मिनटको लागि लाग्यो त्यस पछाडि अब अर्को टाइम अर्को टाइम भनेको के छ त फर ट्वेन्टी टू जेरो जेरो टू जेरो सिक्स जेरो जेरो यो टाइमको लागि टक टाइम कति छ कति टाइम चाहिँ यहाँनिर टक कुरा गरिएको छ त त्यो चाहिँ मैले यसले रि नोट गरेँ एक मिनट दुई मिनट तिन मिनट चार मिनट पाँच मिनट छ मिनट सात मिनट आठ मिनट नौ मिनट दस मिनट एघार मिनट यहाँदेखि त्यहाँसम्म एघार मिनट बाह्र मिनट तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस मिनट चाहिँ यहाँनिर युज भएको रहेछ अनि पछाडि ट्वेन्टी मिनट्स अब यो भइसके पछाडि हाम्रो चार्ज कति लाग्ने भयो त चार्ज इक्वल्स टु रुपिज जिरो पोइन्ट फाइभ फाइभ यहाँनिर क्वेसनले मेन्सन गरेको छ त्यो कुरा प्रति मिनट जिरो पोइन्ट फाइभ फाइभ टाइम्स कति मिनट्स ट्वेन्टी मिनट्स भनेपछि कति लाग्यो त यो भनेको जिरो पोइन्ट फाइभ फाइभ टाइम्स ट्वेन्टी भनेको कति हुन्छ त जिरो पोइन्ट फाइभ फाइभ टाइम्स ट्वेन्टी भनेको इलेभेन हुन्छ है भनेपछि रुपिज इलेभेन चाहिँ त्यहाँनिर लाग्यो अब टोटल चार्ज भनेको के हुने भयो त टोटल चार्ज भनेको रुपिस फिफ्टिन प्लस रुपिस इलेभेन भयो यो भनेको टोटल होइन सब टोटल हो है सब टोटल किनकि हामीलाई पछि यहाँनिर टिएससी र भ्याट त जोड्नु नै छ यो भनेको कति आयो रुपिज पन्ध्र पन्ध्र प्लस एघार इक्वल्स टु थ अब टोटल चार्ज कति हुन्छ टोटल चार्ज भनेको चाहिँ यहाँनिर हामीले टेन पर्सेन्ट जोड्छौँ टेन पर्सेन्टेज अफ रुपिज ट्वेन्टी सिक्स प्लस रुपिज ट्वेन्टी सिक्स इक्ल्स टु कति भयो यो भनेको ट्वेन्टी सिक्स प्लस पोइन्ट सिक्स चाहिँ हुन्छ यो भनेको कति आउँछ प्लस पोइन्ट सिक्स इक्वल्स

प्लस ट्वेन्टी एट पोइन्ट सिक्स इक्वल्स टू कति हुन्छ त प्लस ट्वेन्टी एट पोइन्ट सिक्स इक्वल्स टू आउँछ थर्टी टू पोइन्ट थ्री वान एट पोइन्ट थ्री वान एट चाहिँ हाम्रो एन्सर आयो ग्रान्ड टोटल यति भयो यसरी चाहिँ हामीले सल्भ गर्छौँ ल आज हामी यति नै गर्छौँ अब यो सँगसँगै हाम्रो यो टेलिफोनसँग रिलेटेड प्रब्लमहरू सल्भ भयो सकियो यो, यो प्रब्लमहरू अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ से हामी ट्याक्सीसँग रिलेटेड ट्याक्सीको मिटरसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला दि को सा। र जाँदा जाँदा यदि तपाईँहरूलाई यहाँनिर चाहिँ कतिको बुझ्नुभएको छ केही प्रब्लमहरू आइरहेको छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ साथसाथै तल हामीले सोसियल मिडियाको लिङ्कहरू पनि दिएको छौँ त्यो लिङ्कबाट हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लम क्वेरीजहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ र तल कमेन्ट बक्समा चाहिँ हामीलाई फिडब्याक दिँदै गर्नु होला है त थ्याङ्क था। यू